बुझ्यो त त्यो भाडा चाहिन्छ अनि त्यो थर्मोमिटर चाहिँ नि अनि त्यहाँ टेम्परेचर त्यहाँ आज हामी चाहिँ सेनिटाइजर बनाउन गएका छौँ। सेनिटाइजर हामीले बजारमा पाउने इथेनलबाट पनि बनाउन सक्छौँ र घरमा भएको रक्सीबाट पनि बनाउन सक्छौँ। घरको रक्सीबाट बनाउनु पऱ्यो भनेमा त्यतिखेर हामीले रक्सीलाई चाहिँ हाम्रो जेनरल रक्सीको कन्सन्ट्रेसन अफ इथेनल 30-40% हुन्छ भने त्यसलाई हामीले डिस्टिलेसन प्रोसेसबाट त्यसको कन्सन्ट्रेसन बढाउनुपर्छ, जो कि जुन कन्सन्ट्रेसन तपाईँलाई 75-80% हुनुपर्छ होइन। यदि हामीले बजारको अल्कोहल युज गर्दैछौँ भने त्यो 99.9% पाइन्छ। त्यसै अनुसार हामीले क्यालकुलेसन गरेर त्यो बनाउन सक्छौँ। अब आज हामीले इथेनल जुन हाम्रो बजारमा किन्न पाइन्छ त्यसबाट कसरी बनाउने त भन्न गएछु म। सपोज हाम्रो यो इथेनल बजारमा पाइन्छ 99.9% छ, यतिखेर हामीले अब WHO रिकमेन्डेड सेनिटाइजर कसरी बनाउने त, यसको लागि हामीले यो इथेनल चाहिँ 75 ml लिने, यो इथेनल चाहिँ 75 ml लिने। त्यसपछि यो ग्लिसरिन जुन कि बजारमा पाउँदाखेरि 98% पाइन्छ, यो चाहिँ हामीले 1.4 ml लिने। कतिको लागि? 100 ml को लागि। इथेनल चाहिँ हामीले कति लियो? 75% लियो। र ग्लिसरोल कति लिने? 1.45 ml लिने। त्यस्तै हामीले हाइड्रोजन पिरोक्साइड लिन्छौँ 4.17 ml, तर कति पर्सेन्ट? 3%। यो चाहिँ हामीले बजारमा पाइने हाइड्रोजन पिरोक्साइड 6% हुन्छ। त्यसलाई चाहिँ डाइल्युसन गरेर पहिला 3%मा कन्भर्ट गर्ने र त्यसलाई बल्ल हामी युज गर्ने। त्यो कति युज गर्ने त? 4.17। यति सबै चाहिँ राखिसकेपछि लास्टमा 100 ml को मेजरिङ सिलिन्डरमा बाँकी रहेको भोल्युममा चाहिँ हामी वाटर राखेर कन्सन्ट्रेसन मिलाउँछौँ। यसरी हाम्रो ह्यान्ड सेनिटाइजर भन्छ। यो चाहिँ भयो हामीले बजारमा पाइने इथेनलको। अब हामीले घरमा पाइने रक्सीको कसरी बनाउने त? घरमा पाइने रक्सीलाई डिस्टिल गर्ने र डिस्टिल गरेपछि हामीले कन्सन्ट्रेसन भएको इथेनल निकाल्ने। र अब कन्सन्ट्रेटेड भएको इथेनलको पर्सेन्ट कसरी छ भने कसरी थाहा पाउने भनेपछि यो हामी अल्कोहल मिटर युज गरेर थाहा पाउन सक्छौँ। यो अल्कोहल मिटरलाई हामीले घरमा बनाएको इथेनलमा पहिला नापे भने 30-40% रेन्जमा देखाउँछ भने डिस्टिलेसन गर्ने प्रोसेसपछि हामीले 70-80%सम्मको या 85-90%सम्मको इथेनल बनाउन सक्छौँ आफ्टर डिस्टिलेसन। र त्यसलाई पछि फेरि हामीले पर्सेन्टेज वाइज क्यालकुलेसन गरेर हामी फेरि यही प्रोसेसबाट इथेनल सेनिटाइजर बनाउन सक्छौँ। सामान्य मानिसले घरै घरमा चाहिँ बनाउन अलिक गाह्रै होला। मलाई लाग्छ एउटा टिम बनाउने, एउटा वार्डमा एउटा टिम बनाउने, त्यो टिममा चाहिने रिक्वायरमेन्टहरू सबै सेटअप रेडी गर्ने, अनि दुइटै कुरा हामीले किन्नुपर्ने हुन्छ। एउटा यो भन्छ एउटा अल्कोहल मिटर जसले कि अल्कोहलको पर्सेन्टेज नाप्छ, र अर्को हुन्छ टेम्परेचर। हामीले टेम्परेचर कतिमा डिस्टिलेसन गर्ने त, त्यो टेम्परेचर नाप्नेलाई हामी थर्मोमिटर युज गर्छौँ। त्यसरी हामी यदि ग्रुपमा गर्न सक्यो भने चाहिँ हामी सजिलै गर्न सक्छौँ, तर घर घरमा चाहिँ अलिक गाह्रै पर्छ। त्यो रक्सीबाट निकाल्ने इथेनल बाहेक अरू के के कुराहरू चाहिन्छ? त्यो यो रक्सीबाट चाहिने इथेनल बाहेक हामीलाई ग्लिसरोल या ग्लिसरिन चाहिन्छ, र हाइड्रोजन पिरोक्साइड 3% चाहिन्छ, र डिस्टिल वाटर इथेनल जहिले पनि यही याद गर्नु पऱ्यो हामीले कि हामीले अल्कोहल अरू होइन इथेनल युज गर्नु पऱ्यो। हाम्रो रक्सीमा पाइने अल्कोहल चाहिँ इथेनलै हो। त्यो रक्सीमा जुन इथेनल हुने त्यसमा चाहिँ अब त्यो जुन बजारमा पाइने रक्सी त्यो भोड्काहरू अनि प्लस अर्को त्यो हुन्छ नि त्यसबाट पनि बन्न सक्छ? त्यसबाट बन्न किन सक्दैन भने त्यो ठ्याक्कै हाम्रो इथेनलको पर्सेन्टेज अब हामीले त्यसमा मिलाएर त्यो बनाएको हुन्छ सर्टेन पर्सेन्टेजमा। जस्तो कि भोड्का अब त्योहरू त अलिक महँगो पनि पर्छ होइन हजुरलाई, अनि हामीले जुन घरमा बनाएको रक्सी त इथेनल हुन्छ त्यसलाई डिस्टिलेसन गरेर निकाल्न सक्छौँ। तर भोड्का तपाईँ कति व्यवस्था गर्न सक्नुहुन्छ? भोड्का त हामी धेरै ल्याउन सक्दैनौँ या रम धेरै ल्याउन सक्दैनौँ। तिनीहरूमा फेरि तपाईँले अल्कोहलको कन्सन्ट्रेसन कम हुन्छ, 30-40% कति हुन्छ जुन हामी ह्युमनले कन्जम्सन गर्न सक्छौँ। हायर पर्सेन्टमा त हुँदैन, तर हामीले यो बनाउँदाखेरि त हायर पर्सेन्टमा चाहियो। जस वाइन बियरहरूबाट चाहिँ निकाल्नु त्यो बन्दैन हजुर, वाइन बियरहरू हुन्छ हजुर, वाइन बियरहरूबाट अब यस्तो वाइन बियरहरूमा ठ्याक्कै इथेनल बाहेकहरू के युज गरेको छ नि त, त्योहरूले फरक पार्छ। तर हाम्रो घरको रक्सीमा लट्ठ्याक्कै इथेनल छ, त्यसलाई डिस्टिलेसन गरेपछि इथेनलै आउने भयो, कन्फर्म भयो नि त हामी। त्यही त इथेनल चाहिँ अघि
कुकरबाट सुनिरहेको थिएँ, त्यो कुकरबाट पनि कसरी निकाल्न मिल्छ के सुनिरहेको थिएँ। हजुर, यो इथानोल त हामीले जसरी कि हामी घरमा हजुर रक्सीमा भएको कार्बोहाइड्रेट अक्सिडेसन गरेर नै इथानोल बन्ने हो होइन। त्यही भएर हामीले इथानोल भनेको अब घरबाट भएको ग्रेन्सहरूबाट होइन फलफुलबारबाट सबैबाट निकाल्न सकिन्छ, जसरी रक्सी बनाउने प्रोसेसबाट निकाल्न सकिन्छ। कुनै एउटा अन्नमा चाहिँ कन्सन्ट्रेसन अहिले कमाउला, कुनै अर्को अन्नमा धेरै अब त्यति जस्तै यो चारवटा वस्तुहरू मिसाएर बनाएको सेनिटाइजर अनि बाहिर हामीले साबुन पानीले हात धुने डिटोलले हात धुने के फरक हुन्छ, कुन राम्रो कुन नराम्रो? नराम्रो हजुर प्रभावकारीको हिसाबले हाम्रो यो चाहिँ प्रभावकारी हुन्छ, किनभने यसले चाहिँ हामीले साबुन पानीले हात धुँदाखेरि तपाईँले हातमा भएको फोहोर जान्छ, त्यो केही हदसम्म ब्याक्टेरिया जाला, तर जुन ब्याक्टेरिया पानीबाट गएन त्यो ब्याक्टेरिया त रहिरहन्छ। त्यतिखेर चाहिँ यदि हामीले यो इथेनोलवाला युज गर्यो भने यसले चाहिँ भएको सबै जर्म्स ब्याक्टेरिया भाइरस सबै मार्छ, त्यही भएर हामीले चाहिँ त्यहाँ चाहिँ कुनै जर्म्स या ब्याक्टेरिया बाँकी छ भनेर डाउट हुँदैन। तर वाटर र साबुनले हात धोएपछि केही न केही बाँकी छ कि भन्ने पनि हुन्छ। हामीले ठ्याक्कै हेरेको छैनौँ, हामीले चाहिँ त्यति इन्डिसियन नभएको कारण इन्डिसियन हुन्छ हुँदैन हामीले हेर्न बाँकी नै छ यसलाई चाहिँ। अब अहिलेलाई चाहिँ हामीले यो के गर्यो भने घरमा यति मात्र गऱ्यो भने पनि यो अल्कोहलबाट चाहिँ हामीले मेन चिज यहाँ ध्यान दिनुपर्ने के छ भन्दाखेरि यो जुन यहाँको टेम्परेचर छ यो टेम्परेचर चाहिँ 80 कम, फेरि हामीले अल्कोहललाई सिधै यो चाहिँ हामीले घर घरमा सेभ गर्न यसलाई चाहिँ अब यो भाँडो यस्तो खालको पानी तताउने भाँडो त सबैसँग हुन्छ, यो पानी तताउने यो थर्मोमिटर एउटा चाहिँ घरमा गर्दाखेरि यो एउटा चाहिँ आवश्यक हुन्छ। त्यो थर्मोमिटरले चाहिँ हामीले टेम्परेचर चाहिँ कन्ट्रोल गर्नुपर्छ, उडेर पनि यो चाहिँ पाइपलाई चाहिँ चिस्याउन सकिन्छ। होइन हाम्रो बजारमा पाएको रक्सीलाई भाँडोमा राख्ने फर्स्टमा, अनि भाँडोमा राखिसकेपछि यसलाई डाइरेक्ट हिट गरेर नतताउने, यसमा चाहिँ सर्टेन अब यो हामी वाटर बाथ भन्छौँ, वाटर बाथ युज गरेर रक्सी अब यो जुनसुकै रक्सी पनि बेच्छ, वाइनमा कम हुन्छ, वाइनमा कम हुन्छ, तपाईँको बियरमा कम हुन्छ रक्सीको मात्रा, जुन अब भट्का भयो के देखाएको छ भन्दाखेरि यो विभिन्न तरिकाबाट रक्सी अब जस्तो कोदोबाट बनाउँछ होइन, अब अरू स्टार्चबाट बनाउँछ, विभिन्न बाटो बनाए पनि यो प्रोसेस त्योसँग रिलेसन छैन। यसमा त हाम्रो इथेनोल सबैमा भन्छ, त्यो इथेनोललाई खालि कन्सन्ट्रेट मात्र गर्न खोजेको हो क्या, इथेनोल चाहिँ कम हुन्छ रक्सीमा, त्यो कम भएको इथेनोललाई चाहिँ पर्सेन्टेज बढाउनलाई चाहिँ यो डिस्टिलेसन फ्याक्सन डिस्टिलेसन प्रोसेस हामीले अप्नाउनु खोजेको। सबैको सबैभन्दा राम्रो रातोपाटी।